बंगलादेश में अध्ययनरत नेपाली विद्यार्थीहरूलाई तत्काल स्वदेश फर्काउनको लागि सरकारले ढिलासुस्ती गरेको र उदासीनता देखाएको भन्दै अभिभावक तथा नागरिक समाजका अगुवाले गुनासो पोखेका छन्। आइतबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै उनीहरूले दुई महिनादेखि नेपाली विद्यार्थीहरू लकडाउनका कारण उतै अड्किएको र उनीहरू जतिसक्दो चाँडो नेपाल आउन चाहिरहेको बताएका छन्। आफ्ना छोराछोरीहरूले जतिसक्दो चाँडो स्वदेश सिकाउन आफूहरूसँग बिलौन गरेको अभिभावकहरूको गुनासो रहेको छ। बंगलादेशको ढाकामा चिकित्सा शिक्षा अध्ययनरत नेपाली विद्यार्थीहरूलाई स्वदेश फर्काउनको लागि अभिभावकहरूले नै सम्पूर्ण खर्च बेहोर्ने प्रतिबद्धता सरकारी अधिकारीहरूसँग गरिसकेका छन्। तर सरकारले पनि सकारात्मक रहेको र छिट्टै ल्याउने भनेर मात्रै आश्वासन दिएको र कुनै कार्यान्वयन नगरे पनि अभिभावकको गुनासो रहेको छ। भन्ने पोजिटिभ वायर गभर्मेन्ट हुँदा हुँदै पनि आजसम्म हाम्रो बच्चाहरू इभ्याकुएट नभइदिएको अवस्थामा हामीलाई डर र शङ्का पिटै लागिरहेको छ। डर यो मानेमा कि हाम्रा बच्चाहरू कुनै पनि हालतमा त्यहाँ अहिलेको COVID-19 इफेक्टेड नभइदियोस्, किन आजसम्म कुनै पनि विद्यार्थीहरू यो केसमा इन्फेक्टेड भएका छैनन्। तर अहिले जुन किसिमबाट बङ्गलादेशमा यो रोग फैलिँदो अवस्थामा छ, दिनमै दुःख समस्याहरूलाई चाहिँ स्पष्ट पार्दै गरिरहेका कुराहरू फेसबुकमा हेर्न सकिन्छ। हरेक दिन चाहिँ नि फेसबुकमा चाहिँ उहाँले दिइरहनु भएको छ। मुख्य कुरा के भन्दाखेरि सेप्टेम्बर महिनासम्म त्यहाँ पनि सबै विश्वविद्यालयहरू बन्द गरेको छ र अहिले होस्टलहरूमा पनि अन्य देशका भारतको भुटानको वा चाहिँ अरू त्यस्तै कार्यक्रममा वरिष्ठ अधिवक्ता एवं नागरिक समाजका अगुवा डाक्टर दिनेश त्रिपाठीले सरकारले विलम्ब नगरी बङ्गलादेशमा रहेका नागरिकहरूलाई स्वदेश फर्काउनु पर्ने माग गरेका छन्।